रारा हेर्ने चाहना वर्षौंदेखि भए पनि विभिन्न व्यस्तताले जान रोक्दै आएको थियो। सम्भव हुने खालका चाहनाहरू पूरा गर्नका लागि वातावरण निर्माण हुन आवश्यक पर्छ। सोही अनुरूप बिर्तामोडबाट राराको लागि हाम्रो 9 सदस्यीय टोली स्थल मार्ग हुँदै रारा यात्राका लागि अघि बढ्यो। जहिलेको काम अनि धुवाँ-धुलो युक्त वातावरणबाट शिथिल बनेको शरीर अनि सधैँ जसो व्यावहारिक तनावको दैनिकीबाट सुटुक्क फुर्सद मिलाएर भ्रमण वा यात्रामा निस्कनु भनेको पिञ्जडाबाट थुनेको पन्छीले उन्मुक्ति पाउनु समान हो। त्यसैले पनि हामी सबैको मुहारमा उत्साह थियो अनि चमक पनि उत्ति नै थियो। खाना ठिक पर्दैछौ? अनुहार पनि दहीसँगै निकाल्दिन् न, निकालिसकेपछि रारा हेर्ने अभिलाषा मनभरि सँगाल्दै उडान भरेको चरा चाहिँ बनेका थियौँ हामी। पहिलो दिन रमणीय स्थल कोशी ब्यारेक, हेटौडा, नारायणगढ, बुटवल हुँदै बास बस्न हामी रात साँझ हुँदै भालुभाङ पुग्यौं। रारा गन्तव्य नै उच्चतम सफलता ठानेको हाम्रो टोली 23 गते बिहान 4 बजे नै पुनः यात्रालाई निरन्तरता दिँदै बाँकेको कोहलपुरबाट 86 किलोमिटरको दूरीमा पर्ने कर्णाली प्रदेश सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगरमा खाना खाएर अझ उच्च पहाडी क्षेत्रतर्फ हाम्रो यात्रा अघि बढ्यो। उल्लासमय वातावरण बनाएर विभिन्न उखान टुक्का र गीत गाउँदै उकालो लाग्यो हाम्रो टोली। सुर्खेतदेखि झन्डै 29 किलोमिटर उत्तर पश्चिमको दैलेखको यात्रा थियो। सुरुमै चिसोले स्वागत गर्यो हामीलाई। 236 किलोमिटर जतिको यात्रा अझै बाँकी नै थियो। त्यता झनै चिसो हुने निश्चित पनि हामीलाई थियो। सुर्खेतदेखि दैलेखको राकम बजारमा पुग्दा झमक्क अँध्यारो भइसकेको थियो। 24 गते बिहानै सुरु भइसकेको थियो।
साँघुरो बाटोको यात्रा पार गर्दै हामी यात्रा दही खोलाको पहिरोलाई कुचल्दै कालीकोटको सदरमुकाम मानमा बजार टाकुल्ला खल्ला घाट हुँदै हामी टिला नदीको तिरै जुम्लामा पर्ने माघमा बजारमा पुगेर दिउँसोको खाना खायौँ। खानापछि हाम्रो यात्रा अझ जोखिम थियो, तर यात्रालाई सहज मान्दै रारा पुग्न उत्साहित हुँदै यात्रा अघि बढ्दै जाँदा पहाडका बान्की परेका उकाली ओराली र तल निलो पानीमा बग्ने नदी साँच्चीकै वर्णन गरेर साध्य नै थिएन। सिन्जा उपत्यका हुँदै हुँदै हिम नदीको तिरैतिर उत्तर पश्चिमको यात्रा सुरु भयो। 93 किलोमिटरको गमगढी सडक खण्ड पार गर्न हामीलाई लगभग 5 घण्टा लाग्यो। मुगु जिल्लामा प्रवेश गरेको छौँ। मुगु जिल्लामा छौँ। पहाडसँगै हिमालले स्वागत गरिरहेको दृश्य हेर्दै फोटो खिच्दै हाम्रो यात्रा टाल्सा विमानस्थलसम्म पुगेर 17 गते बास बस्न पुग्यौँ। गमगढीको ताल्चा पुग्दा नै रारा पुग्ने धेरै अघिको सपना बल्ल साकार भएको थियो। धेरैले हामीलाई गाडीबाट ओर्लेपछि राराको दर्शन गर्न 3 देखि 4 घण्टा हिँड्नुपर्छ भनेका थिए, तर हामी 1 घण्टाको हिँडाइपछि रारा पुग्यौँ। घोडामा सवार गरेर आधा घण्टामै रारा पुगिँदो रहेछ। जब आँखै अगाडि साक्षात रूपमा रारा देखियो, शरीरमा एक किसिमको कम्पन उत्पन्न भयो। हामीलाई विश्वास गर्न मुस्किल परिरहेको थियो, वाह, प्रकृतिको यति सुन्दर रूप नेपालमै छ भनेर। मानसपटलमा सजिएको राराको जीवन्त दृश्यले 4 दिनको कष्टपूर्ण यात्राका सबै दुःख कष्टहरू त्यसैमा विलिन बने। त्यसपछि मनमा राराको सुन्दर स्वरूपले आत्मीयता प्रदान गर्न थाल्यो। राराको अटल स्वच्छ र सुन्दर गाढा निलो रूपले मोहित तुल्यायो। केही क्षणका लागि हामीले दुनियाँ यही बिर्सिरहेका थियौँ। जानकारहरूका अनुसार राराको सुन्दरता निहाल्ने उपयुक्त समय कि त असोज, कि त कार्तिक, कि त चैत अनि वैशाख नै हो। हामी पनि चैत महिनामै रारा पुगेका थियौँ। रारा पुगेपछि नै सबैले मोबाइल र क्यामेराहरूबाट त्यसको दिव्य स्वरूप भटाभट कैद गरेका थिए। तालको पानीले चारैतिर हिमाललाई ऐना जस्तै गरी देखाउँदै थियो। बेला बेला बादलले ढाकेर ताल सेताममै हुन्थ्यो भने विभिन्न रङहरू फेरिरहेको थियो राराले। चराहरूले डुबुल्की मारिरहेका थिए, छालहरूले किनार चुमिरहेका थिए। ल कस्तो लाग्यो त? राम्रो
मिरेजी एकदम रारा एकदम गुड छ राम्रो छ फेरि फेरि आउनुपर्छ सब फेरि फेरि आउनुपर्छ यो प्राकृतिकको चाहिँ अनुपम छटा छ आनन्द चाहिँ नेचुरल ठिक छ राम्रो लाग्यो एकदम राम्रो ल बहिनीले कस्तो लाग्यो एकदम रमाइलो लुलु कस्तो लाग्यो लुलु कस्तो लाग्यो राम्रो भन्दा नानी ल उसलाई पनि राम्रो लागेको छ ल असिमलाई कस्तो लाग्यो राम्रो लाग्यो ल ठिक छ ल हाम्रो भान्जी ल एकदम ठिक छ स्वर्गीय आनन्द भइरहेको छ यहाँ आएपछि ल सर भन्नुहोस् कस्तो लाग्यो एकदम बाटोमा चाहिँ आका उतार चढावहरू सबै बिर्साएको निकै सङ्घर्ष हेमन्तजी। बसेर आए पनि राराको महिमा अरू किताबमा त्यहीमा सुनेको होला एकदम डिफ्रेन्ट चाहिँ खुद आँखाले हेर्दा चाहिँ एकदमै रमाइलो फिल्म भइरहेको छ ल ठिक छ ल सर ल सर ल सर एकदम स्वर्गमा आएको अहिले आवाज भएको छ यो वास्तविक स्वर्ग हो कि जस्तो लाग्यो ल सर अत्यन्त राम्रो अत्यन्त राम्रो स्वर्गको अहिले अनुभूति भइरहेको छ होइन साथीहरू आएर हामी अब यहाँ तपाईँले यसरी लाइभ फोटो खिचिराख्नु भएको छ अत्यन्त उत्कृष्ट सुभाष सर होइन सुभाष सर ल ल कस्तो लाग्यो त्यो दादा प्राकृतिकको चाहिँ एकदम सौन्दर्यको चाहिँ ठाउँ रहेछ हजुर व्यवस्थापनको कमी देखियो ल सर ल सर ल सर एकदम अपूर्व सौन्दर्य रहेछ प्राकृतिक सौन्दर्यको वर्णन गरी साध्य छैन यो जुन सान्दर्भिक छटा छ यो हेरौँ लाग्ने जस्तो छ तर यात्रा अलिकति कष्टपूर्ण हुन्छ तर पनि कष्टपूर्ण यात्राको मजै बेग्लै छ ल यात्रा बडो रमाइलो भयो पत्रकार मित्रहरूसित फोटो पत्रकार मित्रहरूसित भेट भयो झन् आनन्द लाग्यो सँगैका ग्रुपमा सँगै बस्यो सँगै हाँस्यो सँगै खेल्यो रारा आइपुग्दाखेरि अन्तत रमाइलो भएको छ प्रकृति प्रेमी रारा रहेछन् धेरै ठुलो ताल वरिपरि हिमाल वरिपरि चाहिँ सल्लाहका रूप हेर्दाखेरि बडो आनन्द हुँदो रहेछ तर व्यवस्थापनमा अलिकति कमी कमजोरी देखियो अहिलेसम्म हामीले ढुङ्गा पाइराखेका छैनौँ ढुङ्गा गर्ने सेल गर्ने रेसियो त थियो तर ढुङ्गा पाइराखेको छैनौँ जे छ रमाइलो भइराखेको छ रमाइलो गर्न आएको रमाइलो भइराखेको छ समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको यो ताल नेपालकै ठुलो अनि गहिरो ताल हो। रारा निकुञ्जको सबैभन्दा आकर्षणको केन्द्र भनेकै रारा ताल हो। यो ताललाई विश्व सिमसार क्षेत्रमा सूचीकृत गरिएको छ र स्वच्छ मूलबाट आएको पानी नै यहाँको मुख्य विशेषता हो। 1583 हेक्टर क्षेत्रफलमा फैलिएको यो तालको चौडाइ 2.7 किलोमिटर रहेको छ भने लम्बाइ 5.1 किलोमिटर रहेको छ अनि तालको अधिकतम गहिराई 167 मिटर मापन गरिएको छ। यो तालको वरिपरि सिमसार क्षेत्र रहेको छ र यहाँको वनमा विभिन्न किसिमका दुर्लभ वन्यजन्तुहरू चराचुरुङ्गीहरू पाइन्छ। त्यस्तै वनस्पति र फलफुलहरू पनि उल्लेख्य मात्रामा पाइन्छ। 1000 भन्दा धेरै जातका वनस्पति फूल तथा जडीबुटीहरू पाइन्छ भने 51 थरीका स्तनधारी जनावर तथा 214 जातका चराचुरुङ्गीहरूको बसोबास रहेको क्षेत्र हो रारा राष्ट्रिय निकुञ्ज। घोडचढी गर्दैछौँ। ल ठिक छ ल ठिक छ एकदमै हो नि एकदम सुपर फाइन छ राम्रो छ। यो राराको सौन्दर्यताबाट हामी धेरै प्रफुल्ल भएका छौँ र धेरै धेरै पर्यटकहरू रारा आउन सकुन् भन्ने पनि हामी चाहना छ।
यो स्वर्ग हेर्न एकपटक हामी सबैको तपाईँलाई आग्रह छ। हामी राराको यही सुन्दरतालाई क्यामेरामा कैद गर्दै मनस्पटलमा सजाउँदै समय अभावले हामीलाई रारासँग धेरै रमाउन दिएन। करिब 2 घण्टा राराको काखमा बसेर फर्किन हामी बाध्य भयौँ। फेरि समय मिले बाँकी सौन्दर्यलाई अर्को पटक निहाल्ने धोको हाम्रो कायमै छ। फर्किँदा बाटोभरि मन र मस्तिष्कहरूमा धरतीकी उनै रानी राराका यादहरू ओहोर दोहोर गरिरहेका थिए र हालसम्म पनि राराको सुन्दरता आँखामा झलझली आइरहेको छ। सायद जीवनभरि रारासँग लागेको मोहनी छुट्न सक्दैन।